ल सुरु गरौँ है। आज क्लास सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई के चाहिँ गर्न लागेको हो भन्दाखेरि चाहिँ आज चाहिँ तपाईँहरूलाई चाहिने इम्पोर्टेन्ट केही चिजहरूलाई नोट डाउन गर्नुहोस् होइन, त्यो भयो भने चाहिँ अझ धेरै सजिलो हुन्छ होला है। म केही चिजहरूलाई लेखाउँछु न त तपाईँहरूलाई अर्को अर्को न्यू नोट बनाउँला एकछिन ल। केही चिजहरू हामी यहाँ देखाउँछौँ त्यसकै बेसिसले चाहिँ तपाईँहरूले टिप्नु होला ल त्यो चिजहरूलाई चाहिँ। मैले आज तपाईँहरूलाई चाहिँ के टिपाउँछु सुरुमा भन्दाखेरि चाहिँ कुनै पनि तपाईँको चाहिँ कम्पाउन्डहरूको नेम होइन है, कम्पाउन्ड्स एन्ड देयर केमिकल नेम है, कुनै पनि कम्पाउन्ड्स केमिकल कम्पाउन्ड्सहरूको नेम चाहिँ तपाईँको चाहिँ सोधिरहेको हुन्छ होइन, अनि तिनीहरूको केमिकल फर्मुलाहरूको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ फर्मुलाहरूलाई लेखिएको हुन्छ भन्ने चिज चाहिँ हामीले हेर्छौँ क्या। जस्तो मैले क्लासमा चाहिँ तपाईँहरूले यो धेरै चिजहरू चाहिँ लेखाएको छ होइन, तैपनि कतिपय चिजहरू छुटेको हुनसक्छ, त्यसलाई मैले एक ठाउँमा राखिदिएँ भने तपाईँहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले मैले लेख्न लागेको। पछि हामी मल्टिपल चोइस क्वेसन पनि गर्छौँ है। जस्तो एक नम्बरमा एलम है, एलमलाई हामी के भनेर चिन्छौँ, यसलाई चिन्ने नेम भनेको हामी के भनेर चिन्छौँ, पोटास एलम पनि भन्छौँ हामी यसलाई, अथवा तपाईँको चाहिँ अर्को नाममा चाहिँ हामी यसलाई पोटासियम एलम पनि भन्छौँ है, कतै कतै पोटासियम एलम पनि भनेको पाइन्छ, एलम मात्रै भनेको नि पाइन्छ र अर्को चाहिँ तपाईँको पोटास एलम मात्रै भनेको नि पाइन्छ। र यसको चाहिँ तपाईँको चाहिँ फर्मुला लेख्नु पऱ्यो भने कसरी लेख्छ एलमको भन्दाखेरि चाहिँ हेर्नु है, यसको फर्मुला कसरी लेख्छ भन्दाखेरि चाहिँ K2SO4 डट Al2SO4 3 डट, यसमा कतिवटा हुन्छ भन्दाखेरि 24 वाटर मलिकुल अट्याच भएको हुन्छ है, K2SO4 डट Al2SO4 3 डट 24H2O 24 वाटर मलिकुल अट्याच भएको हुन्छ। एलमलाई चाहिँ मल्टिपल चोइस क्वेसनमा कहिलेकाहीँ तपाईँहरूलाई यसरी दिइदिरहेको हुन्छ है। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ एक्वाफर्टिस है, एक्वाफर्टिस भनेको चाहिँ हामीले केलाई चिन्छौँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ HNO3 है, HNO3 अर्को नाम भनेको के हो, नाइट्रिक एसिड है, नाइट्रिक एसिड, यसलाई चाहिँ हामी एक्वाफर्टिस भन्छौँ। अर्को भनेको तपाईँको एक्वारेजिया भन्ने छ है, एक्वारेजियालाई चाहिँ हामी कसरी लेख्छौँ त थाहा छ कसैलाई है, एक्वारेजिया भनेको चाहिँ कस्तो खालको हो भन्दा मैले तपाईँहरूलाई पढाउँदा पनि भनेको थिएँ होला होइन, HCl र तपाईँको चाहिँ यो दुइटै कन्सन्ट्रेटेड हुन्छ है, कन्सन्ट्रेटेड HCl र तपाईँको चाहिँ अर्को भनेको चाहिँ HNO3 नाइट्रिक एसिड, यो पनि कन्सन्ट्रेटेड हुनु पऱ्यो। यो दुइटालाई हामीले चाहिँ तपाईँको चाहिँ मिक्सचरको फर्ममा चाहिँ के भन्छौँ यसलाई, एक्वारेजिया भन्छौँ। तर यसको के चाहिँ हुनु पऱ्यो, रेसियो के हुनु पऱ्यो भन्दाखेरि 3:1 हुनु पऱ्यो है, HClको के हुनु पऱ्यो, रेसियो चाहिँ 3:1 हुनु पऱ्यो, के को रेसियो, HCl र तपाईँको HNO3 रेसियो चाहिँ है। यदि यो कन्डिसनमा छ भने हामी यसलाई एक्वारेजिया भन्छौँ है, यसको नेमिङ गर्ने तरिका भयो। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको बेकिङ सोडा है, बेकिङ सोडा, बेकिङ सोडालाई अर्को नाममा हामी के भनेर चिन्छौँ थाहा छ कसैलाई, सोडियम बायोकार्बोनेट है, बेकिङ सोडाको अर्को नाम भनेको सोडियम बायोकार्बोनेट हो र हामी यसलाई लेख्ने बेलामा NaHCO3 भनेर लेख्छौँ है, यसरी NaHCO3 भनेर हामी के गर्छौँ, सोडियम बायोकार्बोनेटलाई लेख्छौँ है। त्यसै गरी अर्को भनेको चाहिँ ब्लु भिट्रोल है, ब्लु भिट्रोल, ब्लु भिट्रोललाई चाहिँ हामी कसरी लेख्छौँ भन्दाखेरि चाहिँ यसको भनेको CuSO4 डट तपाईँको चाहिँ 5H2 है, 5 वाटर मलिकुल योसँग अट्याच भएर बसेको हुन्छ, ब्लु भिट्रोललाई हामी CuSO4 डट तपाईँको चाहिँ 5H2 हो भनेर लेख्छौँ है। ल त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको चाहिँ ब्लु भिट्रोल पछि कस्टिक पोटास, कस्टिक पोटास, कस्टिक पोटासलाई अर्को नाममा हामी कसरी चिन्छौँ भन्दाखेरि यसलाई भन्छौँ हामी पोटासियम हाइड्रोक्साइड,
है यसलाई भन्छौँ हामी पोटासियम हाइड्रोक्साइड, र यसलाई लेख्ने बेलामा केओएच लेखिन्छ है, पोटासियम हाइड्रोक्साइडलाई केओएच भनेर लेख्छौँ हामी। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको कस्टिक सोडा भन्छ, कस्टिक सोडा भनेको के हो थाहा छ भन्नु त मलाई कसैले? सोडियम हाइड्रोक्साइड। है कस्टिक सोडा भनेको चाहिँ हामी के भन्छौँ, सोडियम हाइड्रोक्साइड भन्छौँ है, यसलाई हामी भन्छौँ सोडियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइड भन्छौँ भने यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ, सोडियम हाइड्रोक्साइड भनेको एनएओएच भयो है ल। त्यसै गरी अर्को भनेको चाहिँ कार्बोनिक एसिड, कार्बोनिक एसिड ठिक छ, कार्बोनिक एसिड भनेको हामी केलाई चिन्छौँ, H2CO3 है, H2CO3 भनेको कार्बोनिक एसिड हो। त्यसै गरी अर्को भनेको तपाईँको कमन साल्ट है, कमन साल्ट, कमन साल्ट भनेको हामीले एनएसिएल, एनएसिएललाई अर्को हिसाबमा के पनि भन्छौँ हामी, सोडियम क्लोराइड है सोडियम क्लोराइड भन्छौँ यसरी है ल। त्यसै गरी अर्को नाम भनेको चाहिँ हामीले इप्सम साल्ट, है इप्सम साल्ट, इप्सम साल्ट भनेको चाहिँ MgSO4.7H2 है ठिक छ, यसलाई हामी अर्को नामले के पनि चिन्छौँ इप्सम साल्टलाई, म्याग्नेसियम सल्फेट भन्छौँ है, के भन्छौँ म्याग्नेसियम सल्फेट भन्छौँ है ठिक छ, म्याग्नेसियम सल्फेट भन्छौँ है ल। त्यसै गरी अर्को छ तपाईँको चाहिँ इप्सम साल्ट पछि हामीले ग्रिन भिट्रोल भन्ने छ, ग्रिन भिट्रोल, ग्रिन भिट्रोललाई हामी के भन्छौँ, FeSO4 7H2। 7H2, यसको अर्को नाम फेरस सल्फेट भन्छौँ है, अर्को नामले ग्रिन भिट्रोललाई हामी फेरस सल्फेट भन्छौँ। त्यसै गरी अर्को भनेको जिप्सम साल्ट, CaSO4 डट कतिवटा हुन्छ, वाटर दुईवटा होला है, यसको अर्को नाम भनेको क्याल्सियम सल्फेट, क्याल्सियम सल्फेट है ल। त्यसै गरी अर्को भनेको चाहिँ जिप्सम साल्ट पछि हाइड्रोब्रोमिक एसिड, हाइड्रोब्रोमिक एसिड है, हाइड्रोब्रोमिक एसिडलाई हामी कसरी लेख्छौँ, एचबिआर भनेर लेख्छौँ है, हाइड्रोब्रोमिक एसिड भन्यो भने हामीले एचबिआर भनेर लेख्नु पऱ्यो। त्यसै गरी अब अर्को भनेको चाहिँ तपाईँहरूलाई थाहा छ होइन, हाइड्रोक्लोरिक एसिड होइन, हाइड्रोक्लोरिक एसिडलाई हामी एचसिएल भन्छौँ। अर्को छ तपाईँको चाहिँ हाइड्रोआयोडिक एसिड, है आयोडिक, हाइड्रोआयोडिक एसिड भनेको चाहिँ हामी के लेख्छौँ, एचआई भनेर लेख्छौँ है। अब यो चाहिँ यसको नेचर चाहिँ प्राय तपाईँको चाहिँ यो कलरलेस हुन्छ भन्ने हुन्छ है, यसको फिचर चाहिँ कलरलेस हुन्छ भन्ने यसको फिचर छ, यहाँबाट क्वेसन सोध्यो भने यो भन्ला है। त्यसपछि अर्को भनेको चाहिँ हाइड्रोआयोडिक एसिड पछि लाफिङ ग्यास भनेको के हो, N2O, लाफिङ ग्यास नाइट्रस होइन, नाइट्रोस ग्यास भनेको हाम्रो N2 हो, यसलाई के भन्छौँ हामी, N2Oलाई नाइट्रोस अक्साइड भन्छौँ होइन त, नाइट्रोस अक्साइड भन्छौँ हामी लाफिङ ग्यास। त्यसपछि अर्को भनेको तपाईँको म्याग्नेटाइट, म्याग्नेटाइट भनेको के हो, यो एउटा ओर हो नि है, म्याग्नेटाइट भनेको ओर हो ठिक छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको नाइट्रोस अक्साइड आइसक्यो, नाइट्रोस अक्साइड भनेको लाफिङ ग्यास होइन त। त्यसपछि नाइट्रोजन डाइअक्साइड, नाइट्रोजन ट्राइअक्साइड होइन त, नाइट्रोजन ट्राइअक्साइडलाई लेख्ने बेलामा कसरी लेख्छौँ हामी,
N2O3 हाई नाइट्रोजन ट्राइऑक्साइड त्यसपछि अर्को छ तपाईको चाहिँ नाइट्रोजन पेन्टाक्साइड भन्ने छ नाइट्रोजन पेन्टाक्साइड भन्ने छ हैन यो नाइट्रोजन पेन्टाक्साइडलाई अर्को नाम के पनि भनिन्छ भन्दाखेरि चाहिँ डी नाइट्रोजन पेन्टाक्साइड पनि भनेको पाइन्छ है डी नाइट्रोजन पेन्टाक्साइड भनेको नि पाइन्छ ए नाइट्रोजन पेन्टाक्साइड र डी नाइट्रोजन पेन्टाक्साइड भनेको एउटै हो यसलाई लेख्ने बेलामा के लेख्छ N2O5 भनेर लेख्छ है N2O5 भनेर लेखिन्छ यसलाई लेख्दाखेरि ठिक छ त्यसै गरी अर्को भनेको चाहिँ नाइट्रोजन भन्नुभयो हजुर डी नाइट्रोजन आई छुटेको भएर नाइट्रोजनमा हजुर हजुर मैले बुझिनँ के भन्नुभएको भन्नु त डी नाइट्रोजनमा चाहिँ नाइट्रोजनको भयो आई छुटेको ए यस्तो चिजलाई हेर्नु न यो त बुझिहाल्नुहुन्छ नि है ल है डी नाइट्रोजन पेन्टाक्साइड ल त्यसपछि अर्को भनेको नाइट्रोजन डाइअक्साइड भन्नु त के हुन्छ यसको नाइट्रोजन डाइअक्साइड भनेको N2O2 हो कि NO2 हो NO2 होला है ल अर्को भनेको ओलियम भन्ने थाहा छ तपाईँहरूलाई त्यो भने के हो H2S2O7 यसलाई हामी ओलियम भनेर चिन्छ है कहिलेकाहीँ तपाईँहरूलाई यो सोधेको पनि छ अनि अर्को भनेको चाहिँ ZnO ZnOलाई हामी के भन्छौँ जिङ्क अक्साइड हो नि त जिङ्क अक्साइड यो जिङ्क अक्साइडलाई के भन्छ थाहा छ तपाईँहरूलाई सोध्ने क्वेसनमा चाहिँ फिलोसफर्स वुल भनेर सोध्छ क्या फिलोसफर्स वुल भनेको जिङ्क अक्साइड हो यसलाई हामी ZnO भनेर लेख्छौँ है फिलोसफर्स वुल भनेर लेख्छौँ अर्को भनेको चाहिँ तपाईँको फस्फरिक एसिड फस्फरिक एसिड यो भनेको चाहिँ तपाईँको H3PO4 है फस्फरिक एसिड भनेको H3PO4 त्यसपछि अर्को छ क्विक सिल्भर क्विक सिल्भर भनेर हामी कसलाई चिन्छौँ भन्नु त मर्क्युरी है क्विक सिल्भर भनेको हाम्रो मर्करी हो एचजी है त्यसै गरी क्विक लाइम भनेको सिएओ है यसको अर्को नाम के हो क्विक लाइमलाई के भन्छौँ क्याल्सियम अक्साइड है क्याल्सियम अक्साइड ठिक छ क्विक लाइम भनेको क्याल्सियम अक्साइड भयो अर्को भनेको कहिलेकाहीँ रस्ट भनेर पनि सोधिदिन्छ है रस्ट भनेको चाहिँ के हो Fe2O3 भन्छौँ है यो भनेको तपाईँको आइरनको रस्ट भयो त्यसपछि अर्को भनेको सल्फ्युरिक एसिड तपाईँहरूलाई थाहा छ नि सल्फ्युरिक एसिड भनेको त है सल्फ्युरिक एसिडलाई हामी कसरी चिन्छौँ H2SO4 यसलाई हामी के भन्छौँ रे किङ अफ केमिकल छ नि त हजुर रस्टमा त अझै H2O छुटेन र वाटर मोलिकुल पनि अट्याच भए हुन्छ तर रस्ट भनेर फिक्स गरेको छैन नि त है मेन कम्पोजिसन चाहिँ Fe2O3 हुनु पऱ्यो है ल अनि अर्को भनेको स्लेक लाइम स्लेक लाइमलाई अर्को भाषामा के भन्छ हामी हाइड्रेटेड लाइम क्याल्सियम हाइड्रोक्साइड है यसको फर्मुला भनेको CaOH2 है हाइड्रेटेड लाइम र स्लेक लाइम भने एउटै हो ल है यति यति नेमहरू चाहिँ तपाईँहरूले याद गरौँ ल अरू अरू पनि छ होइन अरू पनि मैले एक दुईवटा यहीँ थपिदिएँ जस्तो अरूमा मैले के थपिदिएँ भन्दाखेरि चाहिँ चाइल्ड साल्ट पिटर भनेको के हो भन्नु त
त्यसलाई हामी के भन्छौँ? पोटेसियम नाइट्रेट. सोडियम कि पोटासियम? सॉरी, पोटेशियम नहीं होला. सोडियम नाइट्राइट. यसलाई हामी के लेख्छौँ? यन ए यन ओ थ्री हो. त्यसपछि अर्को भनेको सिनाबार. सिनाबार भने के हो? मर्क्युरिक सल्फाइड है. मर्क्युरिक सल्फाइड भनेको सिनाबार. यसलाई लेख्ने बेला हामी के लेख्छौँ? यजिएस भनेर लेख्छौँ कि, मर्क्युरिक सल्फाइड. त्यसपछि अर्को छ डोलोमाइट. डोलोमाइट, डोलोमाइटलाई हामी कसरी लेख्छौँ? यो भनेको चाहिँ तपाईँको एमजिसिओ थ्री डट सिएसिओ थ्री होइन त. अथवा तपाईँहरूले कहिलेकाहीँ चाहिँ नझुक्किनु होला, फेरि हतार हतार गरे एमजिसिए सिओ थ्री होल ट्वाइस भनेर लेखेको नि पाइन्छ है डोलोमाइटलाई. यो भनेको म्याग्नेसियम र तपाईँको चाहिँ क्याल्सियम कार्बोनेट दुइटाको कम्पोजिसन हो यो है. त्यसपछि अर्को भनेको गलेना भन्ने छ. यो भनेको के हो? लिड सल्फाइड है. यसलाई हामी भन्छौँ पिबिएस भनेर भन्छौँ है. गलेना भनेको लिड सल्फाइड भयो, पिबिएस. त्यसपछि अर्को भनेको मैले तपाईँहरूलाई भनिसकेको छ होइन, भेनेगर. होइन मैले कपीमा नोटमा त लेखाइदिएको छ, तैपनि यहाँ एकै ठाउँमा राख्थेँ. भेनेगरलाई अर्को भाषामा हामी के पनि भन्छौँ यसलाई? एसिटिक एसिड है. र एसिटिक एसिडलाई हामी लेख्ने बेलामा कसरी लेख्छौँ? सिएच थ्री सिओओएच है, यसरी. त्यसपछि भेनेगर पछि अर्को भनेको वुड अल्कोहल भन्ने सुन्नु भएको छ कसैले? मिथानोल भनेको होइन यो? वुड अल्कोहल भनेको मिथाइल अल्कोहल हो यो भनेको. यसलाई हामी भन्छौँ मिथाइल अल्कोहल है. वुड अल्कोहललाई हामी भन्छौँ मिथाइल अल्कोहल. यसलाई लेख्ने बेलामा सिएच थ्री ओएच भनेर लेखिन्छ है, मिथाइल अल्कोहल. त्यसपछि अर्को भनेको चाहिँ रेड अक्साइड अथवा क्युप्रस अक्साइड. क्युप्रस अक्साइड भन्छौँ यसलाई लेख्ने बेलामा चाहिँ सियुटुओ भनेर लेखिन्छ है. ल, रेड अक्साइड अथवा यसलाई हामी भन्छौँ क्युप्रस अक्साइड भनेर भन्छौँ, ठिक छ. ल, अब यति नेमहरू चाहिँ कम्तीमा तपाईँ हामीले याद गऱ्यो भने सजिलो हुन्छ. अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ मेटलहरूको अक्साइडहरूको कलरहरू, जस्तो हामीले ग्लासको कलरहरू बनाउँछौँ नि होइन, मैले तपाईँहरूलाई भन्दै थिएँ. त्यही पनि कलर ग्लास बनाउने बेलामा, कलर ग्लास बनाउने बेलामा कुन अक्साइडको चाहिँ कस्तो खालको कलर दिन्छ? कोबाल्टले कस्तो कलर दिन्छ? कोबाल्टको अक्साइडले ब्लु भनेको थिएँ मैले है, कोबाल्टले ब्लु दिन्छ. क्रोमियमले चाहिँ ग्रिन हो. है, क्रोमियमको अक्साइडले चाहिँ ग्रिन अथवा डार्क ग्रिन भनेको नि पाइन्छ है. ग्रिन अथवा यसलाई हामी डार्क ग्रिन भनेको नि पाइन्छ, ठिक छ. त्यसपछि अर्को भनेको कपरले रेड कलरको दिन्छ. कपरको अक्साइडले जहिले पनि तपाईँको रेड कलर दिने भयो होइन. त्यसपछि अर्को तपाईँहरूलाई सम्झिनु पर्ने भनेको निकेलले चाहिँ भाइलेट कलर दिन्छ भन्ने छ है. निकेलले चाहिँ भाइलेट अथवा ब्ल्याक पनि कतै कतै भेटिन्छ होइन. यसरी चाहिँ तपाईँको यी तपाईँको अक्साइडहरूले चाहिँ ग्लासमा चाहिँ यस्तो खालको कलर चाहिँ सो गर्छ भन्ने चिजहरू चाहिँ मैले यो नोटमा छुट्टा छुट्टै लेखाइदिए भए पनि तपाईँहरूलाई आज कम्तीमा सजिलो होस् भनेर मैले यो चिजहरूलाई चाहिँ एकै ठाउँमा राख्थेँ. यसलाई नोटमा चाहिँ एकै ठाउँमा राखेर यो कम्पाउन्डहरूलाई एक्चुली सर र चाहिँ हेरेर जानु होला. एटलिस्ट इक्जाममा सोद्धाखेरि नयाँ चिज थियो भन्ने खालको चाहिँ चिज नपरोस् माइन्डमा है.